पनि प्रकारका विधेयकहरू कुनै पनि प्रकारका अध्यादेशहरू आउन नदिने र त्यहाँ आएकालाई खारेज गर्ने गराउने सन्दर्भमा म तपाईहरुको साथमा छु र तपाईहरुको आवाजलाई प्रखर ढंगले म प्रस्तुत चाहिँ केन्द्रीय कार्य समितिमा गर्छु। 2079 सालमा हुने वैशाखमा हुने स्थानीय निर्वाचनमा नेपाली कांग्रेस पार्टी पहिलो शक्तिको रूपमा उदाउने छ। यो म कुनै भविष्यवाणी गरिरहेको छैन। देशभरि नेपाली कांग्रेस पार्टीको पक्षमा आउँदै गरेको बढ्दै गरेको जनमत, बढ्दै गरेको भावना, कांग्रेस पार्टीभित्र तीव्रतर ढंगले बढेको युवाहरूको बढोत्तरी, त्यसको जगमा दृढतापूर्वक भन्दछु कि नेपाली कांग्रेस पार्टी पहिलो शक्तिको रूपमा स्थानीय निर्वाचनबाट उदाउनेछ र प्रदेश र केन्द्रको निर्वाचनमा पुग्दै गर्दा नेपाली कांग्रेस पार्टी राष्ट्रिय रूपमा नेतृत्व गर्न सक्ने गरी बलियो ढंगले पहिलो दलको रूपमा, बलियो दलका रूपमा बदलिएको दल र पहिलो दलका रूपमा नेपाली कांग्रेस पार्टी आउनेछ र नेपाली कांग्रेस पार्टी मात्रै होइन, नेपाली कांग्रेस पार्टीको महामन्त्रीको हैसियतले म अपिल र आग्रह गर्न चाहन्छु अन्य प्रतिस्पर्धी राजनीतिक दलहरूलाई पनि आउनुहोस्, प्रतिस्पर्धा राजनीतिक रूपमा चुनावको जितारको अलग रूपमा गर्दै गरौँला, तर समाज रूपान्तरणको विषयलाई भने साझा ढंगले सम्बोधन गरौँ। र म तपाईहरुलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने केन्द्रीय कार्य समितिमा तपाईहरुको आवाज पुग्दै गर्दा, हिजो प्रवक्ता मार्फत पुग्दै गर्दाखेरि जति सानो स्वरमा हुन्थ्यो होला, अब नेपाली प्रेसलाई नेपालको संविधानले प्रदत्त गरेको जे जति प्रत्याभूत गरेको हक अधिकार छ, यसलाई कांग्रेसको सरकार रहँदा होस् या कुनै कालखण्डमा कांग्रेसको सरकार नरहँदा होस्, जुनसुकै अवस्थामा पनि संविधानले प्रत्याभूत गरेको प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने प्रकारका कुनै पनि प्रकारका विधेयकहरू, कुनै पनि प्रकारका अध्यादेशहरू आउन नदिने र त्यहाँ आएकालाई खारेज गर्ने गराउने सन्दर्भमा म तपाईहरुको साथमा छु र तपाईहरुको आवाजलाई प्रखर ढंगले म प्रस्तुत चाहिँ केन्द्रीय कार्य समितिमा गर्छु र नेपाली कांग्रेस पार्टीले त्यो विषयलाई व्यक्तिगत रूपमा विश्वप्रकाशले प्रवेश गर्नुपर्छ पर्ने हो भन्ने विषय नै होइन। नेपाली कांग्रेस पार्टीकै मान्यता मिडिया काउन्सिल विधेयकको सन्दर्भमा होस्, सूचना प्रविधि विधेयकको सन्दर्भमा होस्, या 74 साल भदौको 1 गते जारी भएर 75 सालको भदौको 1 गतेदेखि लागू भएको फौजदारी संहिता, मुलुकी संहिता जे होस्, त्यसमा रहेका प्रेसको स्वतन्त्रतासँग बाधक रहेका प्रावधानहरू जे विषय हुन्, यी विषयहरू नेपाली कांग्रेस पार्टीको समर्थनभन्दा दृष्टिकोणभन्दा फरक छन्। नेपाली कांग्रेस पार्टीकै सरकार हुँदै गर्दा 74 साल भदौ 1 मा आयो मुलुकी संहिता, तर त्यो आउँदै गर्दाखेरि 75 साल भदौ 1 गते जारी हुँदै गर्दा सायद तत्कालीन सरकारले सोचेको पनि थियो होला कि यसलाई निर्माण गरिसकेपछि लागू गर्ने 1 वर्षको समय राखौं। त्यो 1 वर्षको अवधिको बीचमा केही अनुभवहरू यसबाट हासिल हुन सक्नेछन्, यसका कमजोरीहरू केही प्रष्ट हुन सक्नेछन्, जे परिमार्जन गर्नुपर्छ गर्नेतर्फ लागौँला भन्ने सायद तत्कालीन सरकारले सोचेको थियो होला। र कांग्रेसकै सरकारको पालामा 74 साल भदौ 1 मा जारी भए पनि लागू 75 साल भदौ 1 मा हुँदै गर्दाखेरि पार्टीको तत्कालीन प्रवक्ताको हैसियतले त्यसको सन्दर्भमा भोलिपल्टै मिडियाका साथीहरू सिनियर अग्रजहरू सहित बसेर छलफल गरेर हामीले पार्टीको तर्फबाट कांग्रेसको सरकार भएका बेला बनेका हुन् या फरक बेलामा बनेका हुन्, तर प्रेस स्वतन्त्रता भन्दालाई कुण्ठित गर्ने प्रकारका कुनै पनि कुरामा हाम्रै सरकारबाट भएको छ भने पनि त्यसमा सहमत हुन सकिन्न भन्ने दृष्टिकोण हामीले निर्माण गरेका थियौं र त्यो स्पिरिटमा आगामी दिनमा पनि म रहने नै छु। म सबै आदरणीय साथीहरूलाई आभार प्रकट गर्न चाहन्छु। तपाईहरुले प्रेस युनियनका साथीहरूले र प्रेस युनियनका साथीहरू मात्रै होइन, नेपाली प्रेस जगतमा भिन्न भिन्न आस्था विश्वासका बावजुद पनि नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशनलाई संस्थागत प्रचारको कोणबाट या व्यक्तिगत उम्मेदवारीहरूको प्रचारको कोणबाट विभिन्न विश्लेषणहरूबाट तपाईहरुले जसरी साथ दिनुभएको छ त्यसले नेपाली कांग्रेस पार्टीलाई महत्त्वपूर्ण योगदान गरेको छ। नेपाली कांग्रेस पार्टीले त्यसप्रति आभार प्रकट गर्नुपर्छ र तत्कालीन प्रवक्ताको हैसियतले म तपाईहरुलाई आभार प्रकट गर्न चाहन्छु र अहिले पार्टीको महामन्त्रीको हैसियतले नेपाली मिडियालाई त्यसका लागि म सम्मान पनि प्रकट गर्न चाहन्छु। अघि साथीहरूले बोल्ने क्रममा भन्नुभयो कि विश्वप्रकाश शर्माको उम्मेदवारी हुँदै गर्दा प्रतिकूलताको बीचबाट भयो, अप्ठ्यारो बीचबाट भयो, चुनौतीको बीचबाट भयो, परिणाम आउँछ कि आउँदैन भन्ने कोणबाट भयो। तर मलाई लाग्छ यो कुरा अब विगत भइसक्यो। हामी कुन कोणबाट, कुन परिस्थितिमा, कहाँबाट उठेका थियौं, कस्ता कस्ता समूहहरू निर्माण भएका थिए, यी विषयहरू विगत भइसके। अब नेपाली कांग्रेस पार्टीको केन्द्रीय रूपमा जे नेतृत्व छ त्यो नेतृत्व नै अहिलेको यथार्थ हो र त्यो नेतृत्वले सभापतिले होस् या महामन्त्रीले या अन्य कसैले पनि हामीले विजय हासिल गर्दै गर्दा धेरै महत्त्वपूर्ण साथीहरू, धेरै सुयोग्य साथीहरू, जमिनमा प्रभाव रहेका धेरै साथीहरू
विविध कारणले कार्य समितिभन्दा बाहिर हुनुहुन्छ र ती साथीहरूको मनलाई पनि गाँसेर, ती साथीहरूको प्रभावलाई गाँसेर, ती साथीहरूको क्षमतालाई गाँसेर मात्रै काङ्ग्रेस बलियो बन्ने दिशातर्फ जान सक्दछ। त्यसकारणले भौतिक रूपमा भएको विषय संरचनासँगै यसका पछिल्लोतिर गाँसेका, हामीसँग गाँसेका केही मनोवैज्ञानिक कुराहरू छन्। त्यो मनोवैज्ञानिक कुराहरूसँगै बाहिर रहेका छुटेका भावनाहरूलाई पनि समेटेर जानुपर्ने कर्तव्य अहिलेको नेतृत्वको सामुन्ने छ। मैले आफ्नो सन्दर्भमा सोच्दै गर्दाखेरि मैले परिणाम आएको लगत्तै बाहिर बोल्दै गर्दा पनि भनेकै वाक्य दोहोऱ्याउन चाहन्छु कि विश्वप्रकाश शर्मा महामन्त्री बन्दै गर्दाखेरि विश्वप्रकाश शर्मा व्यक्तिको विजयको कोणबाट बिल्कुलै होइन, गुटगत रूपबाट भएको त झनै होइन। नेपाली काङ्ग्रेस पार्टी रूपान्तरित हुनुपर्छ, परिवर्तित हुनुपर्छ र आजका जीवन्त ज्वलन्त मुद्दाहरूलाई बोक्न सक्ने, उठाउन सक्ने बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस बन्नुपर्छ भन्ने मनोविज्ञान देशभरिका पार्टीका साथीहरूमा थियो र त्यो आकाङ्क्षाको प्रतिनिधिको रूपमा आकाङ्क्षाको प्रतिनिधित्व गराउने जिम्मेवारीको सन्दर्भमा त्यो आकाङ्क्षाको जित भएको भन्ने हिसाबले मैले बुझेको छु। त्यसैले मैले त्यो दिन बोलेको वाक्यलाई फेरि दोहोऱ्याउन चाहन्छु। बिपी कोइरालाले नेतृत्व गर्नुभएको नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री बन्दै गर्दाखेरि एकातर्फ गौरव छ, अर्कोतर्फ उत्तिकै गम्भीरता छ। बडा संयमताका साथ, धैर्यताका साथ, विगतमा भन्दा अझै शालीन भएर, विगतमा भन्दा अझै जिम्मेवार भएर, विगतमा भन्दा अझै मेहनत गरेर, विगतमा भन्दा अझै खटेर हामीले आफ्नो क्षमतालाई प्रमाणित गर्नु छ। त्यसका लागि म आदरणीय प्रेस युनियनका सबै आदरणीय साथीहरूलाई र नेपालको समग्र सञ्चार जगतलाई त्यसका पछिल्लोतिर तपाईँले राखेको शुभेच्छालाई खरो प्रमाणित गर्ने ढङ्गले कार्य गर्नका लागि तपाईँहरूको दरो साथ, तपाईँहरूको आलोचना, तपाईँहरूको प्रेरणा सबै कुरो म चाहन्छु भन्ने कुरा पनि म राख्न चाहन्छु। अहिले नेपाली काङ्ग्रेस पार्टीले राष्ट्रिय रूपमा अब नेतृत्व गरेर अगाडि जाँदै गर्दा आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसले विजय हासिल गर्नुपर्ने दिशातर्फ हामी बढ्दैछौँ। आगामी निर्वाचनमा के होला भन्ने कुराको सन्दर्भमा कुनै अन्यल छैन। 2079 सालमा हुने, वैशाखमा हुने स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टी पहिलो शक्तिको रूपमा उदाउने छ। यो म कुनै भविष्यवाणी गरिरहेको छुइनँ। देशभरि नेपाली काङ्ग्रेस पार्टीको पक्षमा आउँदै गरेको, बढ्दै गरेको जनमत, बढ्दै गरेको भावना, काङ्ग्रेस पार्टीभित्र तीव्रतर ढङ्गले बढेको युवाहरूको बढोत्तरी, त्यसको जगमा दृढतापूर्वक भन्दछु कि नेपाली काङ्ग्रेस पार्टी पहिलो शक्तिको रूपमा स्थानीय निर्वाचनबाट उदाउनेछ र प्रदेश र केन्द्रको निर्वाचनमा पुग्दै गर्दा नेपाली काङ्ग्रेस पार्टी राष्ट्रिय रूपमा नेतृत्व गर्न सक्ने गरी बलियो ढङ्गले पहिलो दलको रूपमा, बलियो दलका रूपमा, बदलिएको दल र पहिलो दलका रूपमा नेपाली काङ्ग्रेस पार्टी आउनेछ। यो विषय स्वाभाविक विषय छ र यसलाई परिणाममा पुर्याउनका लागि बदलिएको काङ्ग्रेस, बलियो काङ्ग्रेस र आम निर्वाचनबाट पहिलो काङ्ग्रेस, बदलिएको काङ्ग्रेस, बलियो काङ्ग्रेस र आम निर्वाचनबाट पहिलो काङ्ग्रेस बनाउने कुराको सन्दर्भमा हामी सम्पूर्ण रूपले केन्द्रित हुनेछौँ। यो एउटा विषय भयो, तर त्यो मात्रै हाम्रो कर्तव्य होइन। आज राष्ट्रिय रूपमा नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व गरेर जाँदै गर्दा विगतमै मैले उठाएको प्रश्न लेख्दा पनि मैले केपी कमरेडको सरकार जाँदै गर्दाखेरि कान्तिपुर दैनिक मार्फत लेख्दै गर्दाखेरि लेखेको एउटा प्रश्न, आज त्यो प्रश्नमा फेरि पनि म घनीभूत रूपमा पार्टी नेतृत्व समक्ष आन्तरिक विमर्शमा छलफलमा छु। त्यसमा केन्द्रित हुन चाहन्छु। किन कुनै प्रधानमन्त्रीले बितेको 70 वर्षमा एक कार्यकाल निरन्तर चलाउन सक्नु भएन? किन 5 वर्षसम्म सरकार चल्न सक्ने अवस्था नेपाल देशमा भएन? पञ्चायत कालमासम्म सूर्यबहादुर थापाले 5 वर्ष चलाउनु भएन, पञ्चायतको बलियो बनिएको प्रधानमन्त्रीले। 46 सालको परिवर्तन पछिको बलियो बनिएको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पनि लगातार 5 वर्ष चलाउन अवसर पाउनु भएन। गणतन्त्र आइसकेपछिको पहिलो प्रधानमन्त्री करिब करिब एक सङ्ख्याभन्दा बाहेक बहुमत लिएर आएको अवस्थाको प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालले पनि 5 वर्ष प्रधानमन्त्रीका रूपमा कार्य गर्ने अवसर बनेन। कमरेड केपी ओलीले 2वटा ठुला कम्युनिस्ट पार्टीलाई घाँसिराखेर करिब 2/3 लिएर आउँदै गर्दा त्यो सरकारले पनि 5 वर्ष गुजारेन। त्यसैले अहिले नेपाल देशले अग्रगति लिनलाई कहीँ समस्या छ, कहीँ बाधक छ भने निरन्तर स्थायी ढङ्गले कार्य गर्न नसकिरहेको सरकारको समस्या छ। त्यसैले आगामी निर्वाचनबाट नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्याउने कुरामा जति हामी दृढ छौँ, त्यति नै त्यो बहुमतको सरकारले आउने जटिलताहरूलाई हल गर्ने विधिको सन्दर्भमा गम्भीरतापूर्वक गृह कार्य गर्नुपर्ने, बडा परिपक्व ढङ्गले, बडा वैचारिक ढङ्गले सोच्नुपर्ने कर्तव्यमा पनि छौँ। नेपाली काङ्ग्रेस पार्टीले देशलाई नेतृत्व गरेर मुलुकलाई अबको दशकमा, अबको 1.5 दशकमा एउटा समुन्नतिको उचाइमा लिएर जान्छ र अहिले सडकमा देखिएका युवाहरूका वितृष्णालाई आशामा होइन विश्वासमा बदल्नतर्फ लाग्छ भन्ने कुरालाई पनि हामीले जोड दिनु परेको छ। त्यसैले अन्त्यमा बिपी कोइरालाले देशका लागि देख्नुभएको सपना
सँग आजका युवाहरूको सपनालाई एकाकार गरेर समय सापेक्ष नवीन सपनालाई निर्माण गरेर जाने दिशामा पनि प्रेस युनियनका साथीहरूको वैचारिक भूमिकालाई म अपिल र आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, आजको कार्यक्रममा सहभागी रहेर साथीहरूले राख्नुभएका महत्त्वपूर्ण विचारहरूलाई समर्थन गर्दै साथीहरूले जो व्यक्त गरिरहनु भएको छैन होला, तर तपाईँहरूको अनुहारमा प्रकट भइरहेको भाव, तपाईँहरूको मस्तिष्कमा मैले पढिरहेका विचार, यी समग्रलाई लिएर एउटा रूपान्तरित काङ्ग्रेस बन्ने बनाउने अठोटमा म तपाईँहरूको साथमा छु। तपाईँहरूको निरन्तर सल्लाह सुझावको अपेक्षा राख्दछु। नेपाली काङ्ग्रेस पार्टीको रूपान्तरण, नेपाली काङ्ग्रेस पार्टीभित्रको बदलाव, नेपाली काङ्ग्रेस पार्टी बलियो बन्ने भनेको नेपाली काङ्ग्रेस पार्टीका लागि मात्रै होइन, सडकमा हिँडिरहेको युवकको भावनाका लागि पनि होला, खाडीमा काम गरिरहेको युवकको लागि पनि होला, बुढेसकालमा बसेर पनि जीवन राज्यको तर्फबाट अझै बढी नै संरक्षकत्व खोजिरहेको पाकाहरूका लागि पनि होला, अनेकौं हिंसामा रहेका नेपाली महिलाहरूको भावनालाई प्रतिनिधित्व गर्नेलाई पनि होला। त्यसैले मैले दोहोऱ्याउँदै गर्दा अन्तिममा आग्रह गर्न चाहन्छु, देश बन्नु भनेको बाटो बन्नु र बिजुली निक्लिनु मात्रै होइन। देश बन्नु भनेको संघीयतामा जानु र गणतन्त्रमा जानु मात्रै होइन। बाटो बन्ने क्रम चलिरहेको छ, त्यसमा तीव्रता जरुरी छ, त्यो हुन्छ, त्यो दिशामा जाने हो। बिजुली बल्ने क्रम हुँदैछ, त्यसलाई तीव्रता दिने हो। संघीयता र गणतन्त्र आएको छ, त्यसलाई संस्थागत गर्ने हो। व्यवस्था ठिक छ, अवस्था बदल्ने भन्ने कुरालाई लिएर जाने हो। तर प्रधान रूपमा बिर्सिएको विषय सामाजिक रूपान्तरणको विषय छ। किन अहिले पनि घरेलु हिंसा भइरहेको छ? किन अहिले पनि कुनै छोरी सुरक्षित ढङ्गको जीवन बाँचिरहेकी छैनन्? किन अहिले पनि एसिड आक्रमणहरू भइरहेका छन्? किन अहिले पनि दाइजोका कारण हाम्रा छोरीहरू जलिरहेका छन्? किन अहिले पनि बोक्सी प्रथाका कारण मरणी देवीहरू मारिरहेका छन्? यो यथार्थलाई सम्बोधन नगरिकन नेपाल देश बन्यो, नेपाल देश समुन्नत भयो, नेपाल देश अग्रगतिमा पुग्यो, नेपाल एउटा खुसीको राष्ट्र भयो भन्ने कुरा अवस्था बन्दैन। त्यसैले भौतिक प्रगति र राजनीतिक परिवर्तनपछि अब नेपाली काङ्ग्रेसले र काङ्ग्रेसले मात्रै होइन, सबै दलले साझा ढङ्गले सामाजिक रूपान्तरणको विषयलाई उठाउनु छ। र म त्यसको लागि अपिल र आग्रह गर्न चाहन्छु कि मिडियाका साथीहरूले लेखेर मात्रै, कहीँ घटना भइसकेपछि लेख्ने ब्रेकिङ न्युज दिने कर्तव्य निश्चय नै मिडियाका साथीहरूको हो। तर मलाई लाग्छ त्यो ब्रेकिङ न्युज दिने कुराको अलावा त्योभन्दा अगाडि गएर सचेतनाको कुरो कि यो दाइजो जस्ता विषय, बोक्सी प्रथा जस्ता विषय ब्रेकिङ न्युजको विषय मात्रै बनिरहने होइन, यसलाई ब्रेक गर्ने भन्ने कुराको अठोट र अभियानमा पनि मिडियाका साथीहरूको उत्तिकै सजगता, मिडियाका साथीहरूको सजगताको अभियान अलग्गै रूपमा पनि हुनुपर्दछ। र त्यो गर्ने गराउने दिशामा नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस पार्टी मात्रै होइन, नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको हैसियतले म अपिल र आग्रह गर्न चाहन्छु अन्य प्रतिस्पर्धी राजनीतिक दलहरूलाई पनि, आउनुहोस्, प्रतिस्पर्धा राजनीतिक रूपमा चुनावको जितारको अलग रूपमा गर्दै गरौँला, तर समाज रूपान्तरणको विषयलाई भने साझा ढङ्गले सम्बोधन गरौँ। यी विषयलाई हेर्नका लागि सबै दलहरूले आफ्नो पार्टी पङ्क्तिलाई सजगताको अभियानको लागि, चेतनाको अभियानको लागि परिचालित गरौँ, ताकि हाम्रा विजयको प्रतिस्पर्धा पछाडि, आगामी निर्वाचन पछाडि अबको दशकमा हामी पुग्दै गर्दा हिंसामुक्त, त्यो प्रकारको विसङ्गति मुक्त भएको नेपाल, कसैले प्रेम गर्दै गर्दा मारिएर भेरी नदीमा फ्याँकिनु नपर्ने नेपाल, र कसैले पनि बालक भएर चाहिँ बाल श्रम गरिरहनु नपर्ने नेपाल, विद्यालयमा गएर भविष्य खोज्दै गरेको नेपाल, कसैले पनि प्रेम गरेर विवाह गरेको 6 महिना पछाडि श्रीमानले तातो तेल खनाइदिएर रुँदै गर्नु नपरेको नेपाल, त्यो खालको नेपाल बन्ने बनाउने दिशामा सबैको साझा भूमिका, सबै दलको संलग्नता, सबैको साझा अठोटको लागि पनि अपिल र आग्रह गर्न चाहन्छु। अन्त्यमा प्रेस युनियनका सभापति बद्री सिगदेलजी लगायत प्रेस युनियनको सबै कार्य समितिलाई आज निमन्त्रण गर्नुभएकोमा म बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु, सबैलाई फेरि पनि सम्मान गर्न चाहन्छु र मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।